बीबीसी नेपाली सेवाको साँझपखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा बाढी पहिरोका कारण विगत 24 घण्टामा 11 जनाको मृत्यु, राज्य व्यवस्था समितिद्वारा सरकारलाई कैयौं निर्देशन, सीमा नजिकैका क्षेत्रहरूमा तटबन्ध लगायतका भौतिक संरचनाहरू छन्, यस्ता भौतिक संरचनाहरू तत्काल हटाउनु पर्यो भन्ने पनि हामीले निर्देशन गर्यौं। कोरोना भाइरसबाट थप 144 जना संक्रमित भई निको भएपछि पनि भोग्नु परेको व्यवहारबारे एक स्वास्थ्य कर्मीको अनुभव। यस्तो बेलामा त हामी दिनरात नभनी आफ्नो ज्यान जोखिममा राखी खटिएर काम गरिरहेछौँ, तर हाम्रो कामको रेस्पेक्ट नै छैन। र अन्तर्राष्ट्रिय प्रसङ्गमा मानव अधिकार हनन सम्बन्धी आरोपपछि वरिष्ठ अमेरिकी राजनीतिज्ञमाथि प्रतिबन्ध लगाउने चीनको घोषणा। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार। विनिता दाहालबाट समाचार सुन्नुहोस्। चीनले सिन्जियाङ प्रान्तमा मानवाधिकारको अवस्थालाई लिएर चर्को आलोचना गर्ने अमेरिकी वरिष्ठ राजनीतिज्ञलाई प्रतिबन्ध लगाउने घोषणा गरेको छ। अमेरिकाले केही दिन अघि सिन्जियाङमा उइगर मुस्लिमलाई सामूहिक रूपमा थुनामा राख्ने कार्यमा संलग्न भएका चीनिया वरिष्ठ राजनीतिज्ञहरूलाई प्रवेशाज्ञामा प्रतिबन्ध लगाउने निर्णय गरेको थियो। त्यसकै जवाफस्वरूप चीनले पनि अमेरिकी अधिकारीलाई प्रतिबन्ध लगाउने घोषणा गरेको हो। बेइजिङमा रहेका बीबीसी संवाददाता स्टेफन मैकडोनल्डले भने, सिनेटरहरू मार्को रुबियो र टेड क्रुज लगायतका वरिष्ठ राजनीतिज्ञहरू विरुद्ध गरिएको प्रतिबन्धको घोषणा गत साता अमेरिकाले आफ्ना राजनीतिज्ञमाथि लगाएको प्रतिबन्धको जवाफ भएको चीनिया विदेश मन्त्रालयकी प्रवक्ताले बताएकी छन्। बीबीसी संवाददाताको भनाई, बेइजिङले उइगर समुदायमाथि मानव अधिकार उल्लङ्घनका घटना भएका भन्ने आरोप अस्वीकार गर्दै आएको छ। चीन र अमेरिका बीच व्यापार विवाद, हङकङमा लागू गरिएको नयाँ सुरक्षा कानून र कोरोना भाइरसको महामारी जस्ता विषयलाई लिएर यसअघि नै तनाव रहँदै आएको छ। अमेरिकी फुटबलको एउटा प्रभावशाली टोली द वासिङ्टन रेडस्किन्सले आफ्नो नाम र लोगो परिवर्तन गर्ने पुष्टि गरेको छ। नेटिभ अमेरिकन नामक अधिकारवादी समूहले उक्त नाम जातिवादी भएको भन्दै लामो समयदेखि त्यसको निन्दा गर्दै आएको थियो। त्यही कारण प्रायोजकहरूले पनि त्यो नाम खारेज गर्न लामो समयदेखि नै दबाब दिँदै आएका थिए। उक्त फुटबल टोलीले विज्ञप्ति निकाल्दै त्यसका मालिक ड्यानियल स्नाइडर र प्रशिक्षक रोन रिभेराले नयाँ नाम र डिजाइन तय गर्ने जनाएको छ। उत्तरी अफगानिस्तानमा रहेका अधिकारीहरूले समाङ्गान प्रान्तस्थित क्षेत्रीय गुप्तचर भवन नजिकै भएको एउटा शक्तिशाली कार बम विस्फोटमा कम्तीमा 11 जनाको ज्यान गएको र अन्य 60 जना घाइते भएका बताएका छन्। प्रान्तीय राजधानी आइभ्याकमा भएको विस्फोटपछि धुवाँको ठूलो मुस्लो उडेको एउटा भिडियो सामग्रीमा देखिन्छ। उक्त विस्फोटमा परि मारिने सबै राष्ट्रिय सुरक्षा निर्देशनालयका कर्मचारीहरू रहेको गभर्नरले बताएका छन्। तालिबानले उक्त हमला आफूले गरेको जनाएको छ। घाइते हुनेमा महिला र बालबालिका पनि छन्। अन्यत्र पनि तालिबान र अफगानिस्तानका सुरक्षाकर्मी बीच झडप हुँदा कम्तीमा 20 सुरक्षाकर्मीको ज्यान गएको छ। तपाईँ बीबीसी नेपाली सेवाको साँझपख सुनिरहनु भएको छ। चीनले आफ्ना नागरिकहरूलाई उसकै शब्दमा अस्ट्रेलियामा त्यहाँका कानून कार्यान्वयन गराउने निकायहरूले स्वेच्छाचारी रूपमा खोजी गर्ने खतरा रहेको भन्दै त्यहाँ यात्रा गर्ने विषयमा अर्को चेतावनी दिएको छ। विदेश मन्त्रालयको WeChat अकाउन्टमा पोस्ट गरिएको सन्देशमा चीनिया नागरिकहरूको सुरक्षामा खतरा रहेको उल्लेख छ। बेइजिङले 1 महिना अघि पनि आफ्ना नागरिकहरूलाई अस्ट्रेलिया नजान भनेको थियो। अस्ट्रेलियाले करिब 10,000 हङकङका नागरिकलाई स्थायी बसोबासका लागि अनुमति दिने प्रस्ताव गरे यता चीन र अस्ट्रेलिया बीचको तनाव चुलिएको हो। 7 देशका 83 जना करोडपतिहरूले कोभिड-19 सङ्कटबाट पुरानै अवस्थामा फर्किनका लागि विश्वभरका धनाढ्यहरूलाई लगाइने कर वृद्धि गर्न सरकारहरूलाई आह्वान गरेका छन्। कोरोना भाइरसको महामारीले आधा अर्ब मानिसलाई गरिबीमा धकेल्न सक्ने चेतावनी दिँदै उनीहरूले करमा तत्काल ठोस र स्थायी रूपमा वृद्धि हुनुपर्ने बताएका हुन्। र पोल्यान्डमा अनुदारवादी राष्ट्रपति एन्जे डुडा पुनः निर्वाचित भएका छन्। उनले वार्साका अति उदारवादी मेयर र्याफो च्याप्स्कोव्स्कीलाई 2.4% को अन्तरले जितेका हुन्। डुडा सत्तारूढ ल एन्ड जस्टिस पार्टीका एक साझेदार हुन्, जसले गरिबीबाट माथि उठ्न पुलिस परिवारलाई मद्दत गर्ने कल्याणकारी सुविधाहरूलाई निरन्तरता दिने सामाजिक कार्यमा अभियान चलाएको थियो। न्यायपालिकामा गरिएको विवादास्पद परिवर्तनका समर्थक पनि डुडा हुन्। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा पुनः स्वागत छ। बाढी पहिरोका कारण विगत 24 घण्टामा 11 जनाको ज्यान गएको छ भने 17 जना बेपत्ता भएको गृह मन्त्रालयले जनाएको छ। अन्य 8 जना घाइते भएका छन्। आजै प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा बोल्दै गृहमन्त्री रामबहादुर थापाले भारतसँग सीमा जोडिएका क्षेत्र वर्षेनी डुबानमा पर्नुको कारण सीमा नजिक भारतद्वारा बनाइएका भौतिक संरचनाहरू पनि जिम्मेवार रहेको धारणा राखेका थिए। उक्त पृष्ठभूमिमा समितिको आजको बैठकले सरकारलाई विभिन्न निर्देशन समेत दिएको छ। यसै सन्दर्भमा केही बेर अघि हामीले समितिकी सभापति शशि श्रेष्ठलाई बैठकले सरकारलाई के निर्देशन दियो भनी सोधेका थियौँ। बाढी पहिरोको कारणबाट थुप्रै नागरिकहरूले ज्यान गुमाउनु परेको स्थिति छ। बाढी पहिरो र डुबानबाट बेपत्ता भएकाहरूको तत्काल खोजी उद्धार गर्न र बाढीबाट प्रभावित सम्पूर्ण पीडितहरूलाई सहयोग गर्नको लागि एकद्वार प्रणाली अवलम्बन गर्ने सङ्घ प्रदेश र स्थानीय तहको समन्वयबाट राहत उपलब्ध गराउने भन्ने कुराहरू भयो। त्यस सधैँभरि बाढी पहिरो र डुबानबाट प्रभावित भइरहने स्थिति छ। हाललाई त सुरक्षित स्थानमा स्थानान्तरण गर्ने कुरा भयो, तर यसको चाहिँ स्थायी समाधान हुनु पर्दछ र स्थायी समाधानको लागि गुरु योजना नै तयार पारेर अगाडि बढ्नु पर्दछ भन्ने कुराहरू रह्यो। त्यस्तै गरेर यो विपदको समयमा हुन सक्ने सम्भावित चोरी डकैती भयो, महिलामाथि हुन सक्ने हिंसाका साथै अन्य दुर्व्यवहारको घटनाप्रति सरकारले एउटा भरपर्दो सुरक्षा प्रबन्ध मिलाउनु पर्यो भन्ने पनि हामीले सुझाव एवं निर्देशनहरू दियौँ। त्यसको साथसाथै खोजी उद्धार राहत उपचार तथा पुनर्स्थापना कार्यमा संलग्नहरूको लागि सधैँभरि स्रोत र साधनको कमी रहेको भन्ने खालको गुनासोहरू पनि व्यापक रूपबाट आउने गरेको कारणले गर्दाखेरि उनीहरूको लागि मोबाइल टोली पनि गठन गर्ने र सँगसँगै स्रोत साधन सम्पन्न पनि गर्नु पर्यो, ताकि जिल्लाबाट मगाइराख्दाखेरि त्यहाँ साधनहरूको उपलब्धता नभएको कारणले गर्दाखेरि पीडितहरूको उद्धार प्रभावितहरूको उद्धार गर्नको लागि समय लाग्ने र त्यसले गर्दाखेरि धेरै जनधनको क्षति हुने खालको स्थिति अन्त गर्नु पर्यो भन्ने कुराहरू पनि रह्यो। अर्को विशेष गरेर तराई क्षेत्रमा डुबानको कारण भनेको अन्तर्राष्ट्रिय मापदण्ड विपरीत सीमा नजिकैका क्षेत्रहरूमा निर्माण गरिएका सडकहरू बाँध तटबन्ध लगायतका भौतिक संरचनाहरू छन्, जसको कारणले गर्दाखेरि पानीको एउटा प्राकृतिक बहावलाई रोक्ने कारणले गर्दाखेरि डुबानमा पर्ने गरेको छ, जसको कारणबाट थुप्रै जनधनको क्षति हुने गरेको छ। त्यसकारणले यस्ता भौतिक संरचनाहरू तत्काल हटाउनु पर्यो भन्ने पनि हामीले गर्यौं र अबको दिनमा जहाँबाट जोखिम भएको छ, पहिरो गएर थुप्रै जनधनको क्षति भएको छ, त्यसको भूबनौटको अध्ययन गरेर उच्च जोखिममा रहेका बस्तीहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण गरेर स्थायी रूपबाट यसको निकास निकाल्नु पर्दछ, ताकि वर्षै पछि यस्ता खालका घटनाहरू घटि नराखोस् र यसको लागि बरु एकीकृत बस्ती विकासको लागि आवश्यक पर्ने कानुनी संरचना निर्माण गर्नको लागि पनि तत्काल कदम चालियोस् भन्ने कुराहरू आज हामीले मूल रूपबाट निर्देशन। यहाँले जुन भन्नुभयो सीमावर्ती क्षेत्रमा सडक बाँध र तटबन्धका कारण जुन डुबान हुने गरेको छ र वर्षेनी यो समस्या दोहोरिन्छ, गृहमन्त्री पनि उपस्थित थिए, के जवाफ रह्यो? त्यहाँ निर्माण भएका सडकहरू बाँधको काम गर्ने सडक, जसको कारणले गर्दाखेरि यो समस्या पैदा भएको छ र यो हामीले पहल पनि केही गरिसकेका छौँ, पहल गर्छौँ र यसको स्थायी समाधानको दिशामा अगाडि जान्छौँ र समितिले योभन्दा अगाडि दिएका निर्देशनहरू हामीले गम्भीरतापूर्वक लिएका छौँ, त्यो कार्यान्वयन गर्दै गएका छौँ र अबको दिनमा पनि हामीले यसलाई चाहिँ गम्भीरतापूर्वक लिएर यो कार्यान्वयन गर्ने दिशामा जान्छौँ भन्ने खालको एउटा प्रतिबद्धता जाहेर गर्नुभयो। निरन्तरको हामी सबैको प्रयासबाट त्यो पनि भएको छ र जे समस्या छ यो समस्याको स्थायी समाधानको दिशामा हामी जान्छौँ भन्ने हिसाबबाट नै उहाँले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। अब अन्त्यमा गत वर्षको जेठ 16 गते यही प्रकृतिको यहाँहरूले निर्देशन दिनुभएको थियो, यसपालि पनि त्यही प्रकृतिको निर्देशन दिनुपर्ने अवस्था हो। कतिको ढुक्क हुनुहुन्छ सरकारले यी निर्देशनहरू पालना गर्छ वा कार्यान्वयनमा ल्याउँछ भनेर? यसो हो, विगतको दिनहरूमा यो मनसुन पूर्व तयारी र प्रतिकार्य कार्य योजनाहरू बनाएर सबै मन्त्रालय र सम्बन्धित सरोकारवाला निकायहरू विभागहरूको जिम्मेवारी नै छुट्याउने, त्यति मात्र होइन गैर सरकारी संस्थादेखि लिएर सबैलाई जिम्मेवारी छुट्याएर जाने
अधिकारीहरू भएको थिएन। यो कुरा हामीले माग गर्यौं र त्यो अनुसारले उहाँहरूले तयारी गर्नुभएको र त्यो विस्तृत रूपबाट कार्ययोजना नै बनाएर कामहरू गरेको स्थिति छ। त्यो पनि उहाँहरूले प्रस्तुत गर्नुभयो र यो क्रमशः सुधारोन्मुख छ। यति नै पर्याप्त भन्ने कुराहरू त होइन, तर सुधारोन्मुख चाहिँ छ। त्यस कारणले गर्दाखेरि हामीले अब आशा गर्ने र भरोसा गर्ने भनेको सरकारलाई नै हो। म चाहिँ आशावादी नै छु, किन सापेक्षतामा गत वर्ष भन्दा यो पटक योजनामा नै उहाँहरूले ल्याएर आफूले गरेका कामहरूको पनि प्रगति गरेका कुराहरू र बनाएका योजनाहरूको पनि प्रस्तुति गर्नुभएको थियो। राज्य व्यवस्था तथा सुशासन समितिकी सभापति शशि श्रेष्ठ। अब अर्को विषय, नेपालमा विगत 24 घण्टामा थप 144 जनामा कोरोना भाइरस संक्रमण भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पुष्टि गरेको छ। यो वृद्धिसँगै सोमबार अपराह्नसम्म देशभरि पुष्टि भएका संक्रमितको कुल सङ्ख्या 16,945 पुगेको छ। मन्त्रालयले आयोजना गरेको दैनिक प्रेस ब्रिफिङमा बोल्दै प्रवक्ता डाक्टर जागेश्वर गौतमले भने, हाल सक्रिय संक्रमितको संख्या 6,613 छ र हाल संक्रमित प्लस संक्रमण मुक्त भई डिस्चार्ज हुनेहरू सहित जम्मा 16,945 हुनुहुन्छ। विगत 24 घण्टामा पिसिआर विधिबाट 5,856वटा परीक्षण भएको मन्त्रालयले जनाएको छ। कुनै बेला 1,70,000 मानिस क्वारेन्टिनमा भएको भए पनि अहिले केवल 23,470 जना छन्। अधिकांश संक्रमितहरू भारतबाट आई क्वारेन्टिनमा बसेका वा तिनको संसर्गमा आएका व्यक्ति हुन्। कोरोना भाइरसबाट संक्रमित भई उपचारपछि निको भइसके पनि आफूहरूलाई हेला गर्ने गरिएको कतिपय व्यक्तिले गुनासो गर्दै आएका छन्। त्यस्तो व्यवहारबाट कतिपय स्वास्थ्यकर्मी पनि अछुतो देखिएका छैनन्। यसै सन्दर्भमा काठमाडौँ उपत्यकाकी एकजना स्वास्थ्यकर्मीले हामीसँग आफ्नो अनुभव साटेकी छन्। म चाहिँ एउटा हेल्थ वर्कर हुँ। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको महामारीमा पनि म फ्रन्ट लाइनमा बसेर काम गरिरहेको छु। कोरोना भाइरसको भिक्टिम हुँ। रिसेन्टली निको भएर घर आएको छु। सोसाइटीमा पनि मान्छेहरूले यो कोरोना भाइरस लागेको केटी भनेर छिछि दूर दूर गर्न थाल्यो। मैले हेर्दैमा कोरोना भाइरस लाग्ने जस्तै मान्छेहरू मबाट टाढिएर बस्छन्। मेरो घर अगाडिको बाटोमा त मान्छेहरू हिँड्न पनि डराउँछन्। फोन गरी गरी सोध्छन्, अब त तपाईँको घरको बाटोबाट हिँड्दा हुन्छ नि, मलाई केही त हुँदैन नि त्यसरी भनेर। म आफै पनि हेल्थ वर्कर हुँ। के गर्दा सर्छ, कसो गर्दा सर्छ मलाई राम्रैसँग थाहा छ। म आफैलाई पनि विश्वासै लागेको थिएन कि मलाई कोरोना भाइरस छ भनेर, किनकि मलाई त्यस्तो केही साइन एन्ड सिम्टम्स नै देखाएन। मान्छेहरूले भन्छन् म एकदम केयरलेस छु, मैले गरेर 12 जनालाई दुःख पायो भनेर। मैले दुःख दिन्छु भनेर हजुरहरूलाई दुःख दिएको होइन। मलाई नै थाहा थिएन कोरोना भाइरस छ भनेर। कतिपय मान्छेलाई थाहा पनि होला, म कन्ट्याक्टमै नबसेको मान्छेहरूको पनि पोजिटिभ आएको छ। त्यो त मेरो गल्ती होइन नि, मलाई त्यसरी ब्लेम गर्न बन्द गर्नुहोस्। बल्ल बल्ल म निको भएर घर आएको छु। सपोर्ट गर्नु त कहाँ हो, उल्टै मैले गरेर 12 जनालाई लाग्यो, आफ्नै घरको 10 जनालाई सार्यो भनेर भन्ने हो र। जब कि मेरो फ्यामिलीले पनि त्यस्तो केही पनि भनेको छैन, तिमीले गरेको होइन भनेर सबैले सपोर्ट गरिराख्नु भएको छ। हेल्थ वर्कर हुँ भन्दैमा जे मनलाई त्यही बोल्दै हुन्छ र। यो केटीले केही गर्न सक्दैन, यसले केही बोल्न सक्दैन भन्दैमा जति चुप लाग्यो त्यति नै प्रेसर दिन थाल्ने के। पहिला भाइरस नलाग्दाखेरि मेरो अगाडि पछाडि मान्छेहरू डुल्थेन, के गर्ने बहिनी, कसो गर्ने बहिनी, यस्तो भयो बहिनी, त्यस्तो भयो बहिनी। सक्दो त मैले सबैलाई हेल्प गरेकै थिएँ। अब जब मलाई हेल्पको जरुरत थियो कोही पनि आइदिएन। अमिताभ बच्चन, अभिषेक बच्चन, जो सेलिब्रिटीहरूलाई कोरोना भाइरस लाग्यो सबैले गेट वेल सुन पायो। तर हामी फ्रन्ट लाइनमा बसेर यस्तो महामारीको बेलामा काम गर्नेले कहिले पनि न रेस्पेक्ट पायो न त गेट वेल सुन भन्ने मोटिभेसनल स्पिच नै। यस्तो बेलामा त हामी दिन रात नभनी आफ्नो ज्यान जोखिममा राखी खटिएर काम गरिरहेछौँ, तर हाम्रो कामको रेस्पेक्ट नै छैन। यदि तपाईँहरूको कोही रिलेटिभ्स, आफ्नो मान्छे, आफ्नै छोराछोरी त्यस्तो कोही मेडिकल लाइन पढाउन चाहनुहुन्छ भने, यदि तपाईँले मेडिकल लाइनको मान्छेको रेस्पेक्ट गर्न सक्नुहुन्छ भने प्लिज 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 नपढाइदिनु होला। भोलिपछि तपाईँको छोराछोरीले म जस्तै कहिले पनि कसैको छोराछोरीले मैले जस्तो बेहोर्न नपरोस्। एकदम गाह्रो हुन्छ। मलाई मेरो आमा बुवाले यति स्ट्रङ बनाइदिनु भयो, मैले सबै सहन सकेँ, तर सबैजना म जस्तो भिक्टिम हुन सकिन्न। मलाई त कोरोना निको भएर पनि घर त आउन मन थिएन, तर आएँ म आफ्नो आमा बाउको खुसीको लागि। कोरोना भाइरसबाट संक्रमित भई उपचारपछि निको भइसकेकी काठमाडौँ उपत्यकाकी एक स्वास्थ्यकर्मी। अब तपाईँहरूले नै पठाएका प्रतिक्रियाको पालो। प्रस्तुत गर्दैछन् साथीहरू विनिता दाहाल र कमल परियार। अहिले नेपालका विभिन्न सहरी क्षेत्रमा ट्याक्सी र भाडाका केही सवारी साधन चल्न थालेका छन्।
सार्वजनिक सवारी साधन प्रयोग गर्दा कोरोना भाइरस संक्रमणबाट जोगिन तपाईँले कस्ता उपायहरू अवलम्बन गरिरहनु भएको छ भनी आज हामीले सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा राखेको प्रश्नमा हामीलाई थुप्रै प्रतिक्रिया प्राप्त भएका छन्। तीमध्ये केहीलाई हामीले यहाँ प्रस्तुत गर्दैछौँ। सागर आलेले लेखेका छन्, अति आवश्यक काम बाहेक अरू काममा घर बाहिर नजाने, कुनै पनि सामान छुनु अघि र पछि साबुन पानीले मिची मिची हात धुने, साबुन उपलब्ध नभएको ठाउँमा सेनिटाइजरको प्रयोग गर्ने, गुणस्तरीय मास्कको प्रयोग गर्ने र हात हत्तपत्त अनुहारमा नलैजाने। समय अधिकारीले फेसबुकमा लेखेका छन्, मैले सार्वजनिक बसको प्रयोग गर्न थालेको छु तर एकदम कम चलेका छन्। गाडी चले पनि मान्छे चढ्न पाउनै गाह्रो छ। मास्क र पन्जा लगाउने साथै एउटा सिटमा एकजना मात्र गरेर बस्ने भनिएको छ। अहिले मान्छे कम भएर यात्रा सुरक्षित नै देखिन्छ। धनु ढकालले लेखेका छन्, अहिले सार्वजनिक ठाउँमा जाँदा म मास्कको प्रयोग गर्छु। गाडी वा सवारी हल्का खुलेपछि घुम्न मन लाग्दो रहेछ। आर्थिक मन्दी रोक्न व्यवसाय सञ्चालन गरे तापनि सवारी साधन बन्द गर्दा नै उत्तम होला जस्तो लाग्यो। उक्त विषयमा सरकारको ध्यान जाओस्। रवि शर्माले लेखेका छन्, सार्वजनिक सवारी साधन प्रयोग गर्दा कोरोना भाइरसबाट बच्ने उपायहरू निम्न छन्। सबैभन्दा पहिला मास्क प्रयोग गर्ने, बस होस् या ट्याक्सी 2 जनाको सिटमा 1 जना मात्र बस्ने, एक आपसमा टाढै रहेर मात्रै कुरा गर्ने, हातमा पन्जा प्रयोग गर्ने र सम्भव भए सेनिटाइजर साथमै राख्ने र पटक पटक हात धुने, एक ठाउँबाट सम्बन्धित स्थानमा पुगेपछि अरूलाई नछुने, टाढै रहने, यात्रा गर्दा प्रयोग गरिएका कपडा पुरै धुने, नुहाउने र मात्र घरमा बस्ने वा अरू काम गर्ने गरे यसबाट बच्न सकिन्छ। भानु नेउपानेले लेखेका छन्, अधिकांश जसो नेपालीले कोरोना भाइरस केही पनि होइन रहेछ भन्न थालिसके। बढी भिडभाड हुने स्थानमा पनि खासै मास्कको प्रयोग गर्न छाडिसके र सबै काममा पुरानै तरिकाले फर्किसके। यसले पछि कस्तो प्रभाव पार्ने हो? काम पनि गर्नै पर्यो। यसले गर्दा कतै समुदायमा फैलिएर स्थिति झन जटिल पो हुने हो कि भन्ने डर लाग्न थालेको छ। साँझपखमा नेपाल बाहिरका केही विषय। चीनको सिन्जियाङ प्रान्तमा मुस्लिम अल्पसंख्यक विरुद्ध मानव अधिकारको हनन गरिएको आरोपमा अमेरिकाले चिनिया अधिकारीलाई प्रतिबन्ध लगाउने निर्णय गरेपछि चीनले पनि रिपब्लिकनका वरिष्ठ नेताहरूलाई प्रतिबन्ध लगाउने घोषणा गरेको छ। त्यस्तो प्रतिबन्धमा पर्नेहरूमा चीनका कट्टर आलोचक सिनेटरहरू टेड क्रुज र मार्को रुबियो पनि छन्। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ विनिता दाहालबाट। प्रतिबन्ध लगाइने भनी घोषणा गरिएका सिनेटर टेड क्रुज र मार्को रुबियोले टेक्सस र फ्लोरिडा राज्यको प्रतिनिधित्व गर्छन्। सन् 2016 को राष्ट्रपतीय चुनावका लागि पार्टीका तर्फबाट मनोनित हुनका लागि यी दुवै सिनेटरहरूले डोनाल्ड ट्रम्पसँग प्रतिस्पर्धा गरेका थिए। चीनले रिपब्लिकनका तर्फबाट सांसद रहेका क्रिस स्मिथलाई पनि प्रतिबन्ध लगाउने घोषणा गरेको छ। चीनको विदेश मन्त्रालयले प्रतिबन्धलाई उसकै शब्दमा अमेरिकाको गलत कदम भन्दै आजको निर्णयलाई त्यसप्रति आफ्नो प्रतिक्रिया भनेको छ। विदेश मन्त्रालयकी प्रवक्ताले अमेरिकालाई उसको गलत निर्णय तत्कालै फिर्ता लिन आह्वान गर्दै चीनको आन्तरिक मामिलामाथि हस्तक्षेप गर्ने शब्द प्रयोग नगर्न र कुनै त्यस्तो कदम नचाल्न भनेकी छन्। अर्को विषय, विश्व स्वास्थ्य संगठनका अनुसार आइतबार विश्वभरि 2,30,000 भन्दा बढी मानिसमा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यो अहिलेसम्म 24 घण्टामा पुष्टि भएको सर्वाधिक संख्या हो। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ कमल परियारबाट। अधिकांश संक्रमितहरू अमेरिकी महादेशका राष्ट्रहरूमा फेला परेका हुन्। त्यसपछि दक्षिण तथा दक्षिण पूर्वी एसियामा पुष्टि भएका संक्रमितको संख्या बढी छ। यो अवधिमा विश्वभरि 5,285 जनाको कोभिड-19 का कारण मृत्यु भएको तथ्याङ्क प्राप्त भएको छ। तीमध्ये अधिकांश अमेरिकी महादेशमा बसोबास गर्ने मानिस हुन्। दक्षिण एसियाको भारतमा मात्र केही दिन यता प्रत्येक दिन 20,000 भन्दा धेरै संक्रमित पाइन थालेको छ। आइतबार त्यहाँ 28,000 जना भन्दा धेरैमा कोभिड-19 पुष्टि भएको र 551 जनाको ज्यान गएको सरकारले जनाएको छ। अहिलेसम्म विश्वभरि 1,29,00,000 भन्दा बढी मानिसमा कोभिड-19 पुष्टि भएको छ। तीमध्ये 5,68,000 जनाको मृत्यु भएको विश्व स्वास्थ्य संगठनको तथ्याङ्कले देखाउँछ। दक्षिण एसियाका 2 देश भारत र पाकिस्तान शीर्ष 15 स्थानमा छन्। अमेरिका र ब्राजिलपछि सर्वाधिक संख्यामा संक्रमित फेला परेको भारत विश्वभरि तेस्रो स्थानमा छ, तर मृतकको संख्याको आधारमा भारत 8औं स्थानमा छ। संक्रमितको संख्या बढिरहेको पाकिस्तान दक्षिण एसियामा दोस्रो र विश्वभरिमा 12औं स्थानमा छ। 1,83,000 भन्दा बढी संक्रमित भेटिएको बङ्गलादेश दक्षिण एसियामा 4औं स्थानमा र विश्वमा पाकिस्तान भन्दा 4 स्थान मुनि छ। फेरि नेपाल। आज असार 29 गते
आदिकवि भानुभक्त आचार्यको जन्मथलो तनहुँको चुदिरम्गा लगायत देशभरि नै कोरोना भाइरस सङ्क्रमणका कारण कम जमघटबीच मनाइएको छ। पोखराबाट हाम्रा संवाददाता नारायण कार्कीको रिपोर्ट सुनौ। भानु नगरपालिकाको चुदीमा पर्ने भानु पुस्तकालय र सङ्ग्रहालयको प्राङ्गणमा कोरोना भाइरसको सङ्क्रमणबाट बच्न सामाजिक दूरीको पालना गर्दै भानुको पूर्णकदको शालिगमा माल्यार्पण गरेर आदिकवि भानुभक्तको स्मरण गरियो। जन्म घाँसतिर बन्दिधन कमायो, नाम केही रहोस् पछि भनेर कुवा खनायो, घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भइकन आज यस्तो। नेपाली भाषा र साहित्यको माध्यमबाट नेपाली जातित्वको पहिचानमा भानुभक्तको ठुलो योगदान रहेको साहित्यकार स्वरू भक्तको भनाइ छ। देश परिस्थिति अनुसार जति समय अगाडि बढ्दै गएको छ त्यति नै आदिकवि भानुभक्तको महत्त्व विशेष गरेर नेपाली जातीय एकताको सन्दर्भमा, भाषिक एकताको सन्दर्भमा, सांस्कृतिक एकताको सन्दर्भमा अथवा समग्रमा भन्दाखेरि नेपाली जातित्व विश्वमा नेपाली जातिलाई चिनाउने एउटा नेपाली जातिको पहिचानको सन्दर्भमा अहिले झन् प्रासङ्गिक भएको मैले महसुस गरेको छु। भानुको जन्मस्थल चुदिरम्गामा आज भएको कार्यक्रममा प्रभात फेरी र भानुभक्ति रामायणको सस्वर वाचन गरिएको थियो। भानु जन्मस्थल शिखर कटेरीमा रामायण भवन निर्माण कार्य पूरा भए पनि वन डडेलोमा परेर नष्ट भएको भानुको घरको पुनर्निर्माण अझै हुन नसकेको भानु जन्मस्थल तनहुँका कर्मचारी शिवभक्त राणावाटले बताए। पोखरामा पनि भानुवाङ्मय प्रतिष्ठान र तनहुँ सम्पर्क समाज पोखराले संक्षिप्त कार्यक्रमका बीच भानु जयन्ती मनाएको बताइएको छ। भानु जन्मस्थललाई साहित्यिक तीर्थस्थलका रूपमा विकास गर्ने गुरु योजना बने पनि त्यस अनुरूप काम हुन नसकेको स्थानीयवासीको गुनासो छ। नारायण कार्की, BBC पोखरा। लकडाउनका कारण विद्यार्थीबाट शुल्क उठाउन नपाएको भन्दै गत चैत महिनादेखि निजी विद्यालयहरूले तलब नदिँदा आफूहरूलाई दैनिक गुजारा गर्न समस्या हुन थालेको शिक्षकहरूले गुनासो गरेका छन्। निजी विद्यालय सञ्चालकले तलब सुविधा नदिँदा विद्यालयका कर्मचारीहरूले मर्कामा परेको बताइरहँदा कतिपय निजी विद्यालयले भने अनलाइन कक्षा भन्दै शुल्क मागिरहेको अभिभावकहरूको गुनासो छ। सुनौ वीरगञ्जबाट हाम्री संवाददाता माधुरी महतोले पठाएको यो रिपोर्ट। विद्यालयहरू सञ्चालनमा आउन नसकेको कारण तलब नपाउँदा आर्थिक अवस्था नाजुक भएको बताउँछिन् वीरगञ्जकी एक निजी विद्यालय पढाउँदै आएकी शिक्षिका मुस्कान छेत्री। जसको घरबार होला, खेतीपाती होला भने म्यानेज त्यसैबाट गर्दै हुनुहुन्छ। अब जस्तो केही छैन भने उसलाई त धेरै नै प्रब्लम भयो। एक निजी विद्यालय रोयल एकाडेमीकी सञ्चालिका सबनम श्रेष्ठ भन्छिन्, स्कुलको भवनको भाडादेखि लिएर कतिपय निजी विद्यालयहरूको आफ्नै भवन भए तापनि लोन लिएर बनाएको हुन्छ। यो समस्याहरू र सबैभन्दा महत्त्वपूर्ण समस्या भनेको त आफ्नो कर्मचारीहरूलाई दिनुपर्ने स्यालेरी दिनमा पनि समस्या छ। लकडाउनका कारण निजी विद्यालय पनि समस्यामा परेको भन्दै सरकारसँग सहज अनुदान लगायतको माग गरे पनि कुनै प्रतिक्रिया नआएको बताउँछन् प्याप्सन पर्साका अध्यक्ष आलोक चौरसिया। विभिन्न स्थानीय प्रदेशसँग मागहरू गरेका छौँ तर अहिलेसम्म त्यस्तो कुनै खासै उहाँहरूबाट ठोस कदम नउठेको कारणले गर्दा एन प्याप्सनका अध्यक्ष रामसुन्दर चौधरीले इन्टरनेट लगायत विभिन्न माध्यमले अध्ययन गराउँदा पनि प्रभावकारी नदेखिएको बताउँदै उनले भने 10,000 विद्यालय अब 2 लाख शिक्षक कर्मचारीहरू छ अनि 40 लाख अध्ययनरत बालबालिकाहरू छ। हरेक तरिकाले अब प्रभाव परेकै हो। तर बारा सिमराकी एक अभिभावक रमिला थापाले विद्यालयहरूले अध्ययनै नगराई वैशाखदेखिको भुक्तानी गरिदिने भनेर पुर्जी पठाएपछि चिन्तामा परेको बताउँछिन्। बच्चाहरूको फीहरू दिनु पर्यो भन्ने कुराहरू गरिरहनु भएको, यो अनलाइन क्लासको पैसाहरू दिनु पर्यो भन्ने कुरा गर्नु भएको, अब हामीले कसरी दिने? यसप्रति शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका प्रवक्ता दीपक शर्मा भन्छन्, हामीले उच्च स्तरीय अनुगमन समितिमा त्यो विषयहरू छलफलमा लैजाने भनेर मन्त्रालयमा सहमति भएको हो। त्यो अनुसार माननीय मन्त्रीज्यूले उच्च स्तरीय अनुगमन समितिमा छलफलमा लानु भएको छ। निजी विद्यालयको संगठन प्याप्सन र एन प्याप्सनले सरकारलाई असार मसान्तसम्मको म्याद दिँदै यही अवस्था भइरहे साउनबाट सधैँका लागि विद्यालय बन्द गर्ने चेतावनी समेत दिएको बताएका छन्। माधुरी महतो, BBC वीरगञ्ज। अन्तिम विषय, कोभिड-19ले साहित्य सिर्जनामा समेत असर पारेको महिला साहित्यकारहरू बताउँछन्। लकडाउन अवधिमा भएका राजनीतिक, आर्थिक, सामाजिक घटनाक्रमले सिर्जना गरेको त्रास, सङ्कट र अभावका कारण सृजनशीलतामा असर परेको धेरैको अनुभव छ। स्वभावैले आफूलाई संवेदनशील बताउने कतिपय महिला सर्जकहरू लकडाउनमा पर्याप्त समय भए पनि त्यसलाई लेखन कर्ममा खर्चन नसकेको बताउँछन्। महिला साहित्यकारहरूको लकडाउन अनुभव समेटेर हाम्री संवाददाता मतिना त्वाना बासुले तयार पारेको यो रिपोर्ट सुनौ।
कोरोना राम छ घरानिया कमण्ड दुमखनी सात मौका मौइमा कोरोना भन्ने तिमी घरानिया घमण्डले मात्तिए कि निम्ता नदी घर नभित्रिने श्वासको बाटो भई नाकको बाटो भई आँखाको बाटो भई छिरेर श्वास नलीमै समाउने राक्षसी क्रोध तिम्रो। नेपाल भाषा साहित्यकर्मी प्रतिशरा सामी लकडाउनमा पनि लेखन कार्यलाई निरन्तरता दिइरहेको बताउँछिन्। पारिवारिक जमघट लगायत सामाजिक र साहित्यिक कार्यक्रमहरू आयोजना गर्न वर्जित गरिएको लकडाउनमा आफ्ना अधुरा लेखन कार्य सम्पन्न गर्न पर्याप्त अवसर मिलेको बताउँछिन्। साहित्यका विभिन्न विधामा कलम चलाउँदै आएकी साहित्यकार उषा शेरचन। कहिले चाहिँ विशृङ्खल हुने क्या, अनि एउटा मुडमा देखिरहेको हुन्छ अनि अर्कोचोटि फेरि त्यही मुड आउँदैन नि त होइन। यसपटक चाहिँ मैले साथै एकै सिटिङमा कथाहरू लेख्न भ्याएँ। त्यो चाहिँ मेरो जीवनको पहिलो र बेग्लै अनुभूति। चितवनकी साहित्यकार सरिता तिवारी रुकुम घटनाले उनकै शब्दमा आफ्नो मथिङ्गल हल्लाएको बताउँछिन्। सो घटनाले जातीय विभेद र व्यवस्थाबारे थप अध्ययन गर्न उत्प्रेरित गरेको बताउने उनी आफू र आफूभन्दा कमजोर अवस्थाका मानिसहरूको अभाव र त्रासमा बितेको लकडाउन अवधिको अनुभव भावी लेखन कार्यमा सहयोगी हुने बताउँछिन्। आज आत्मसात गरेका विचारहरू अथवा धारणाहरू चाहिँ अबको लेखनको साहित्यको आधारभूमि पनि हुन् भन्ने मलाई लाग्छ। कोरोना भाइरसबारे देश विदेशका समाचारहरू, विदेशिएका नेपाली नेपाल आउन नपाइरहँदा उनीहरूले भोगेका खबरहरू, आत्महत्या र घरेलु हिंसाका घटनाका खबरहरूले धेरै महिला साहित्यकारहरू सृजनशीलताबाट बिथोलिएको उनीहरू बताउँछन्। साहित्यकार मोमिला लकडाउनको प्रभाव यसरी सुनाउँछिन्। सोच्ने कुरामा बढोत्तरी आए तापनि लेख्नको लागि चाहिँ यसले चाहिँ एउटा मानसिक रूपमा दबाव र पीडा दिएको जस्तो चाहिँ लागिरहेको छ। जो युद्ध लडिरहेको छ त्यो युद्ध लडिरहनेले लेख्न सक्दैन, युद्ध देखिरहने लेख्न सक्छ। त्यस्तै आज म पनि एउटा युद्ध लडिरहेको छु। विविध कारणले निबन्धकार कुमारी लामाले पनि लेख्नमा खासै ध्यान दिन नसकेको बताउँछिन्। त्यो समयमा अत्यधिक पढ्नुपर्ने जर्नल आर्टिकलहरूदेखि लिएर कामहरू जति पढ्नुपर्छ त्यो चाहिँ पढेँ। त्यसले गर्दा मैले एकदमै सृजनात्मक एस्से नै चाहिँ धेरै लेखिनँ। पोखराकी सरस्वती श्रेष्ठ सरू पेशाले शिक्षक हुन्। लकडाउनमा उनले कथा, कविता, बाल साहित्य लेखेकी छन्, तर पहिले जस्तो स्वतन्त्र रूपमा सृजना कर्म गर्न नसकिएको उनी बताउँछिन्। बालबच्चाहरू स्कुल जान नसके पनि नपाए पनि घरमै बसेर अनलाइन कक्षा सुरु गर्ने भन्ने कुरा भयो अनि त्यही अनलाइन कक्षाहरू सञ्चालन गरिराखिएको छ। अहिले अझै पनि भविष्य के हुन्छ भन्ने कुरा अन्यल नै छ। त्यसले गर्दाखेरि स्वतन्त्र रूपमा त्यो रचना गर्न, सृजना गर्न सकिरहेको अवस्था छैन। कवि रजनी मिला लकडाउनले साहित्य पढ्नको लागि पर्याप्त समय दिए पनि अरूको सृजना पढेर आफ्नो मौलिक सृजना नहुने उनी बताउँछिन्। अलस्य पैदा भएको जस्तो छ। अब यो लकडाउनकै बेलामा चाहिँ भएको हिंसाबाट चाहिँ अलिकति मर्माहत नै भएको छ। ती कुरालाई चाहिँ कसरी उजागर गर्ने भन्ने कुरा नै सबैभन्दा ठुलो कुरा हो के। लकडाउनको समयमा भएका कतिपय अनलाइन साहित्यिक कार्यक्रमहरूमा सहभागी महिला साहित्यकारहरू यसले नेपाली साहित्य र साहित्यकारलाई व्यापक दर्शक श्रोतामाझ पुर्याउने प्रयास गरेको बताउँछन्। यो क्रम केही समय अझै जारी रहने र आयोजकहरूले ती कार्यक्रमहरूमा धेरै भन्दा धेरै महिला साहित्यकारहरूको उपस्थितिलाई ध्यान दिन सके लेखनको लागि घचघच्याउन मद्दत गर्ने उनीहरू बताउँछन्। मतिना त्वानाबासु, BBC काठमाडौँ। अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा। अमेरिकाको फुटबल टोली वाशिंगटन रेडस्किन्सले आफ्नो नाम र लोगो परिवर्तन गर्ने पुष्टि गरेको छ। जातिवाद विरोधी अभियान कर्मीले लामो समयदेखि नाम परिवर्तनका लागि दबाव दिँदै आएका थिए। रुसका एक प्रभावशाली पत्रकारमाथि सेनाको गोप्य सूचना चेक रिपब्लिकलाई दिएको आरोपमा राजद्रोहको अभियोग लगाइएको छ। चीनको सिन्जियाङ प्रान्तमा उइगर मुस्लिमहरूमाथि गलत व्यवहार गरेको भन्दै आलोचना गर्ने अमेरिकी प्रभावशाली राजनीतिज्ञहरूमाथि चीनले प्रतिबन्ध लगाउने घोषणा गरेको छ। विश्व स्वास्थ्य संगठनका महानिर्देशक टेड्रोस एढानम गेब्रायेससले कोरोना भाइरसको संक्रमणको खतरा सार्वजनिक स्थलमा उस्तै रहेका बेला थुप्रै देशहरू गलत दिशातर्फ हिँडिरहेको बताएका छन् र संयुक्त राष्ट्र संघले सन् 2030 सम्ममा भोकमरी उन्मूलन गर्ने लक्ष्य पूरा नहुने जनाएको छ। यसका साथै BBC नेपाली सेवाको साँझपख यहीँ सकिन्छ। भोलि बिहान 7:15 बजेसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।